सबैजनालाई गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. म चाहिँ अब दार्जिलिङ जानु आँटेको हो, डक्टर देखाउनु होम्योप्याथिकको. सो अब म चाहिँ निस्केको, 8:30 भइसक्यो. त्यहाँ चाहिँ पुरा भिड हुन्छ अरे नि त, अन्त त्यो भएर गएर पिहाल्छु. चुक्कु लगाइराख ल, मम्मीहरू पनि छैन, घर जानु भइसक्यो हो. अन्त निस्केको अब चाहिँ एकदम सनी डे भइरहेछ. आज चाहिँ नानीहरू पनि सबै स्कुल गइसक्यो, मेरो हस्बेन्डले पुऱ्याउनु भयो दुईजनालाई हो. म चाहिँ रेडी भएर निस्केको, घाम चाहिँ यस्तो लागिरहेछ कि भाइ उठेको छैन. नानी ल्याउनु पनि पठाउनुपर्छ, अहिले बिर्सिन्छ फेरि. घाम कस्तो लाग्यो आज चाहिँ दामी, आया बिसन्चो भइरहेछु. रातभरि सुतेको छुइनँ, निन्न पनि लागेन, के भयो भयो, विक भइरहेछ साथीहरू. उकालो हिँड्दै मर्नुहुन्छ. म चाहिँ निस्किसकेँ अब चाहिँ रोड. उफ, जिउहरू कामेर केही छैन, थरर भइरहेछु. लु जाम पो लाग्नु थालेछ हौ, जाम. हाम्रो घुमपाडमा दामी घाम लाग्यो. किसान आम्बो कत्रो पढेको डक तपाईँको. हाम्रो आजाहरू चाहिँ लजाउँदैछ हो भिडियोमा हेर, हिँड्यो बच्चाहरू स्कुल. दोकानहरू पनि खोलेको छैन साथीहरू, छिटो गएको लाइन लाग्नुपर्छ. आन्टी गुड मर्निङ. जर्मन सेफर्ड, असली जर्मन सेफर्ड अरे. यो आइपुग्यो डिआरसी. मेरो हस्बेन्ड चाहिँ रुबिनाको, हेलो हेलो, रुबिना घरमा रहेछ हो. हात चाहिँ हल्लिँदैछ साथीहरू, किनभने मेरो जिउ कामदैछ नि त, फेरि हिँड्दैछु होइन. त्यो भएर डोन्ट माइन्ड, नर्सिदिनु होला. म चाहिँ रुबिना घर आइपुगेँ. औ जो भर्खर उठ्दो रहेछ, अल्छे केको उठ्दो रहेछ, लन्चहरू बनाइदिनुहोस्. हाँ हौ, खै रुबी सुच्छै हो भुत्नी. छिटो गएर लाइन लाग्छु, के त्यही हो, अहिले बजारमा भेट्छु तँलाई, बिहानै गएर आइहाल्छु म. अगाडि त लाग्छ, छिटो गएर आऊँ भनेको. दुईजना बस्नु त पायो, आउँछ अहिले भेटौँ ल बजारमा. ढिलो हुन्छ हुनु त, गए भाइ. बाई दिपेन्सी, बाई बिमारी मान्छे म. यहाँ योहरूले पाउँदो रहेछ यस्तो प्याचक प्याचक गर्नेहरू. नानी भन्दा पनि बाउहरू पो हो, के भएको कालो मान्छेले छुनु हुँदैन. गाडी चाहिँ पाइसक्यो,
गाडी पनि पाइहाल्यो हर्से लागेको लु साथीहरू, हामी चाहिँ तारा माताको मन्दिर आइसक्यो है। आज त थर्सडे, सो त्यो भएर सबैजना चाहिँ यहाँ आइरहेको छ तारा मन्दिर। हामी चाहिँ पुग्यो दार्जिलिङ, गोइङ्कामा झऱ्यो हो। अब चाहिँ इडेन जानेपट्टि जानुपर्छ। बिस्तारै हिँड्नु न हामी। कुच्चो कस्तो स्पिड हिँड्दैछ कि, पसिना पसिना आइसक्यो मलाई। आज चाहिँ थर्सडे, सो प्रायः दोकान बन्दै हुन्छ। अगाडि पुगिसक्यो मेरो हस्बेन्ड चाहिँ। आज चाहिँ डामडुम रहेछ दार्जिलिङ, थर्सडे। बेकरिजहरू मात्रै खुल्ला। यहाँ चाहिँ बाङबुङ बनाइछ है साथीहरू, यो पोस्टर टाल्ने जग्गामा दोकानहरू थियो नि त, यहाँ चाहिँ सबै भत्काइदिएछ। दोकानहरू चाहिँ सबै भत्किएछ, नाली बनाइदिएछ। यहाँ चाहिँ नाली चाहिँ अलरेडी थिएछ होइन, तर दोकानहरूले चाहिँ छोपेको थिएछ नि त। ल, अब चाहिँ इडेन जानेपट्टि गएको। यहाँ बाटो चाहिँ जान्छ इडेन हस्पिटल, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल। सो यतै जानुपर्छ हामी चाहिँ।
दार्जिलिङको फेमस चिया दोका दोकान नारायण दास उसले चाहिँ स्पिड कुदाएर के राखेन जिउ थरार भइसक्यो कुदाएको कुदा गर्छ हौ होस् म देखाउँछु नि यहाँ कहाँबाट जानुपर्छ भनेर तपाईँहरू पनि देखाउनु छ भने चाहिँ यसरी सिधा आउनु है इडन जानेपट्टि आनन्द मेड एकै पो आनन्दको होमियोप्याथी यो चाहिँ ओह्रालो जाने यता चाहिँ हस्पिटल जाने बाटो ल हामी चाहिँ अब पुग्न आँट्यो इडेन धाम पनि यतै हो इडेन हस्पिटल दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटल यस्तो स्पिड हिँड्दैछ कि हुई हुई भइसक्यो म चाहिँ मैला बनायो फुड एन्ड सेफ्टी साथीहरू अब चाहिँ यतै हो आयो यहाँ हस्पिटलको अपोजिट जानुपर्छ यो ओह्रालो औ यो ओह्रालो यो अपोजिट होइन यसको अपोजिट चाहिँ जानुपर्छ यो ओह्रालो डक्टर आनन्द कुमार सिंह प्र्याक्टिसनर पर्सन लु जो देख्यौ यहीँ रहेछ हो बिहान हुँदा पनि यतिकै भिड अम्बु नाम लेख्नुपर्छ होला नि त बिहान आउँदा पनि यतिकै भिड हुँदो रहेछ यहाँ चाहिँ यहाँ चाहिँ माथि पनि छ हो म चाहिँ बाहिर निस्केँ है घुम्सेर आमा गरम भयो डिस्ट्रिक्ट हस्पिटल हामी चाहिँ यहाँ लाइनमा बसिरहेछ अहिलेसम्म आएको छैन टर्न 12 बजिसक्यो साथीहरू म चाहिँ बल्ल देखाइसकेँ होइन अहिले चाहिँ 1:30 बज्यो 5 घन्टा भयो अनि यहाँ चाहिँ मेरो साथी माइरहेछ कि रुपी अघि आएको त भर्खर आएको भर्खर आइपुगेछ हो यहाँ रुपीको साथी होइन यति बेला त होइन नि 1:30 भयो साथीहरू हामी 8:30 हिँडेको होइन 8:30 हिँडेको कति घन्टा चाहिँ भयो होला पानी पनि पर्दैछ छाता पनि ल्याइन लु जाउँ बन्द भयो म भात खान्छु अब भोक लाग्यो म चाहिँ खाना खानु अहिले भेट्न स्कुलबाट छुट्टी भएर ठिकै हुन्छ दिवेन्सीले के अरे तपाईँ चाहिँ बाहिरै बसिरहनु हुन्छ अरे म बसिरहन्छु जु अम्बो यत्रो घन्टाभित्र चाहिँ नि साथीहरू कस्तो डरलाग्दो अन्त घाम लागिरहेको थियो नि त बिहान लु फाइनली अब चाहिँ गएको है अब चाहिँ खाना खान्छु म चाहिँ पुरै विक भइसकेँ झन् थरहर भयो बिहान आएको नि त रिङ्गटा लगाइसक्यो यिनीहरू चाहिँ अब नानी स्कुल ल्याउनु गएको अहिले फोन गर्नु ल आएर म यतै हुन्छु होला भोक लाग्यो भात खान्छु गएर माथिको जस्तो भइसक्यो हौ म त साँच्ची भनेको धुइँ भइसकेँ ल साथीहरू अहिले एकछिनमा भेटौँ है पानी पऱ्यो मेरो फोन बिजी हो फ्रेन्च खाना आइपुग्यो है अब चाहिँ खाना अटेको मम्मीले फोन गर्दैछ र भोक लिएर मर्ने बेला भयो लु चाहिँ खानु पनि थाल्यो हो म चाहिँ खाना खाएर भेटौँ होला खै पटकै चाहिँ
लु खाना पनि भयो साथीहरु, अब चाहिँ हिनेको हो, पानी पनि रोकिरहेछ, अब चाहिँ डाइरेक्ट जान्छु म चाहिँ। झन्डै मेरो रिङबाट लागेर कि बिहान 8:30 आएको नि त, अन्त 5 घन्टा भएछ डक्टरकोमा बसेको, अन्त त्यही हो रिङगटा लागेर कस्तो भएर चाहिँ डाइरेक्ट भात खानु गएँ, अन्त चाहिँ खाएर चाहिँ अब हिँडेको। पानी पाउँदै चाहिँ बिहान कस्तो दामी दिन भइरहेको थियो, म्युजिक बेसी भएर सुन्दैन मलाई। स्ट्यान्ड जाँदैछु जिजिएमएसको, लु स्ट्यान्ड पुगेँ। अब चाहिँ आज चाहिँ थर्सडे भएर त्यस्तो भिड हुँदैन। कुन चाहिँ हो जिजिमिस यो ब्याकमै जाउँ। गाडीमा चढिसक्यो हो, अब दुईजना भरिनु रहेछ, त्यही त एकजना दुईजना सबै त अब लाग्यो हो। अब डाइरेक्ट पुगेर भेटौँ है साथीहरू। अब चाहिँ रुबिनालाई चाहिँ अलिक टाइम लाग्ने रहेछ, अन्त हामी चाहिँ गएको। लु म चाहिँ भर्खर घर आइपुगेँ हो, अन्त दबाईहरू खाएर चाहिँ अब एकछिन रेस्ट गर्छु। हत्तु भयो आज चाहिँ, त डक्टर देखाउनु पनि 5:30 घन्टा लाग्यो हो, अन्त बल्ल बल्ल आइपुगेर दबाईहरू खाएँ सबै। अब चाहिँ रेस्ट गरिरहेछु, चक्करहरू लागेर अहिले एकछिनमा भेटौँ होला। म चाहिँ रेस्ट गरिहाल्छु तब तक है। म चाहिँ एकछिन रेस्ट गरेर निस्केको दोकान। रुबिनाले बोलायो नि त, हिजो जुत्ता सिलाउनु दिइरहेको थिएँ कि त्यो ल्याउनु गएको, अन्त नानीलाई ट्युसन छोड्नु पनि गएको। आँखाको प्रब्लम भयो नि के हो, घरिघरि चक्कर लाग्छ मलाई त। आँखाहरू घुमाउँदा कुनै कस्तो खोज्दा चाहिँ चुइ चुइ रिङ्गटा लाग्दैछ, खै के भएको भएको, चक्कर लाग्छ अबि झिनिनी नै हुँदै हिँड्दैछु साथीहरू। लु यहाँ भेटिसक्यो मेरो बेस्टी, मोटर मुख के अरे डक्को जस्तै गर्दै खाँदैछ मुख पिचेर। हेलो दादा, कहाँ जानुभएको? यता दादाहरू हो, ऊ जानुहुँदैछ। आज चाहिँ थर्सडे हो नि त होइन, अन्त प्राय प्राय दोकान चाहिँ बनै छ। मेन मेन दोकानमा त खुला छ यहाँ, मासु खानेलाई मासु हो। के चाहिँ किन्नु गएको अरे हो आज? हेलो, अघि बिहान पनि मुख छोप्दै थियो, अहिले देखाइदिएको नि। आयु चक्कर लाग्दैछ हौ, किन यस्तो चक्कर लाग्छ हौ, यसो कमेन्ट गरिदिनु हौ साथीहरू। हुइपिङ खेल्छ नि त्यस्तै हुँदैछ, पिङ खेलेको जस्तो हुन्छ अरे कि खासमा चाहिँ। दसैँ आयो कि त्यही भएर हुइ पैसा तुर्ने दसैँ आउँदैछ मलाई। के साह्रो गफ हौ, कहाँ गएको उतै यहाँ सन्नाको? मर्निङ मर्निङ बडा, गुड मर्निङ। हाम्रो बडा त अन्त के हो, के चपाउँदै हुन्छ? लु फर्के, सानो छिनु सानो सानो काम थियो हो, जाँदैछु अब चाहिँ घर। पिरो खानु हुँदैन मुख बारेको है हो, घाँटी मुखमा अल्सर भएको छ अरे हो, अन्त मुख चाहिँ बतक जस्तो पो गर्दै खाइबस्छ। मटर खाएको, मटर गर्दै खान्छ है। अब बुढेसकाललाई सबै बिमार हुन थाल्यो, चक्कर लाग्छ बुढेसकाललाई। आन्टी ओ भाइ, बुढेसकाल भेट्यो बिमार हुन्छ अब हो रहेछ, उमेरमा रहेछ सबै गर्नु भनेको, अब बुढी भएछ। यो खाँदा पनि बिजाउँछ, त्यो खाँदा पनि बिजाउँछ भन्ने भइसक्यो है साथीहरू। पानी पनि छिटायो, नानी सुतिरहेको छ नि, आएर पढाउनु पर्छ, भोलि इक्जाम छ। यहाँ चाहिँ मैले जुत्ता बनाउनु दिएको थिएँ नि त, यहाँ हाम्रो भैयाले चाहिँ जुत्ता बनाइदिएको, धन्यवाद भैया। यहाँ चाहिँ हाम्रो छेउमै छ नि त होइन, अस्ति चाहिँ थिएन भैया, मेरो जुत्ताहरू चाहिँ नि चिसोले नि कस्तो भइरहेछ साथीहरू, जुत्ताहरू चाहिँ खतम खल्लास।
अर्कै गाभा लान्छु, यहाँ चाहिँ गाभाहरू पुरा आएछ नि त होइन, अन्त मेरो हस्बेन्डको चाहिँ फेभरेट हो भनेर चाहिँ लगिदिएको नि, मेरो गाभा पनि तान्दे त आन्टी। आन्टी कसको हिँड्नु यहाँ बोकेर, यी यो चाहिँ लगिदिएको है, बडा पनि सँगसँगै भयो हो, बडालाई नि बडीलाई मार्छ नि लुडो खेल्दा हुँदै। हा लु भाइ, तुर्यो काम पनि हो, अब चाहिँ फर्केको गाभा, पङ्कजको फेभरेट गाभा, पानी पर्नु थाल्यो ठिक्कै हो, जुत्ता पनि भयो सिलाइदिएछ भैयालाई, टोइँ टोइँ जुत्ता लास पो लाग्छ हौ, धागो डल्लै देख्ने गरी सिलाइदिएछ कि, फेरि मेरो चाहिँ पर्पल कलरको छ नि त होइन, डल्लै देख्छु सेतो धागो। अब चाहिँ घरमा पुगेर भेटौँ मलाई, नानी पनि उठ्यो होला सुतिरहेको थियो। लु हाम्रो चाहिँ डिनरहरू सबै भइसक्यो है, अन्त अब चाहिँ भेट पनि पोसेको, 8:30 भयो, यतै बहिनी पनि ट्युसनबाट आइसक्यो, भाइ पनि पढाए हो अहिलेसम्म, अन्त यहाँ पापा पनि नानी लिएर आइसक्यो। र आजको मेरो भिडियो चाहिँ यति नै थियो, तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, र भोलि नेक्स्ट भिडियोमा भेटौँ होला, एन्ड थ्याङ्क यू फर वाचिङ मी, बाई बाई, गुड नाइट, टेक केयर सबैजना।